imagecover.com। जेठ 28 गतेको मन्त्री परिषद बैठकले संकटको समयमा बाधा अड्काउ फुकाउ गर्न माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा विद्यालयको आन्तरिक मूल्याङ्कनलाई नै अन्तिम मूल्याङ्कन मान्ने र सोहीलाई राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गर्ने निर्णय गरेको थियो। सोही अनुसार कार्यविधि बनाएर भदौ 1 गते नतिजा पनि सार्वजनिक गरियो। मन्त्री परिषदको निर्णयप्रति पहिलेदेखि नै प्रश्न उठाइरहेको बोर्ड अहिले पनि असन्तुष्ट छ। त्यो जिम्मेवारी चाहिँ नै बोर्डलाई नै दिएर बोर्डले नै त्यो खोलेर गइदिएको भएदेखि बोर्डले अलिकति त्यसमा सुधार गर्ने ठाउँ रहन्थ्यो। त्यहाँ क्याबिनेटको निर्णयमा के भनिदियो, विद्यालयले अन्तिम विवरण पठाउँछन्, त्यो चाहिँ समन्वयकाले प्रमाणीकरण गर्छ, त्यसैको आधारमा तिमीले सर्टिफिकेसन गर्दै भनिसकेपछि बोर्डले काम गर्ने ठाउँ रहेन। बोर्डले काम गर्ने ठाउँ नै नरहिसकेपछि अनि बोर्डले चाहिँ त्यहाँ जे आउँछ त्यसलाई प्रमाणीकरण गर्नु पऱ्यो। अब आन्तरिक मूल्याङ्कनको आधारमा पनि बोर्डलाई नै जिम्मेवार बनाउने गरी तिमीले नै यो दिशामा जाऊ भनेको भए हामी थप ढङ्गले त्यसलाई नियन्त्रण गर्न सक्ने, त्रुटिहरूलाई कम गर्न सक्ने, अरू चाहिने विश्वसनीय बनाउन सक्ने आधार हुन्थ्यो होलान्, है हुन्थ्यो होलान्। तर त्यो चाहिँ ठाउँ रहेन। त्यो अब क्याबिनेटको निर्णयलाई हामीले चुनौती दिन सक्ने अवस्था रहँदैन। परीक्षामा एकरूपता नभएका कारण यस वर्ष एसईईको नतिजा राष्ट्रिय परीक्षा बोर्डले संक्षिप्त सार बिना नै प्रकाशित गर्यो। यस वर्ष विगतका वर्षमा जस्तो कति विद्यार्थीले कुन ग्रेड पाए भनेर स्पष्ट छैन। विद्यालयबाट विद्यार्थीको मूल्याङ्कन गरेर जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइबाट बोर्डमा प्राप्त अङ्कमा झन्डै 10,500 विद्यालयले आआफ्नै ढङ्गले मूल्याङ्कन गरेका छन्। कतिपय विद्यालयले पुरा कोर्स समेत नपढाई आन्तरिक मूल्याङ्कन गरेर प्रमाणीकरणको लागि पठाएका छन्। कसैले एउटा त्रैमासिक ल्याएको छ जम्मा, कसैले दुईवटा ल्याएको छ, यहाँ कतिपय नम्बर हेरेर त परीक्षा नलिई पठाएको पनि देखिन्छ, होइन, कतिपयले अन्तिम परीक्षा पनि प्री बोर्ड ल्याएको छ। भनेपछि फरक फरक बेलामा फरक फरक, कसैले 30% कोर्समा ल्याएछ, कसैले 100% कोर्समा ल्याएछ, होइन। भनेपछि यी फरक फरक अवस्थामा लिएकोलाई एक ठाउँ जोड्ने, 30% वेटेजबाट आएको जिपिए र 100%बाट आएको जिपिए एउटै त होइन, भनेपछि कसरी एउटै बनाइदिने। परीक्षा विद्यालयले लिने र बोर्डले प्रश्नपत्र समेत नहेरी नतिजा प्रमाणीकरण गरेकाले नतिजाको विश्वसनीयतामा नै प्रश्न उठिरहेको छ। शिक्षाविदहरूले भने नतिजाले वैधता पाए पनि एसईईको परीक्षाले परीक्षाको उद्देश्य नै पूरा नगरेकाले मूल्याङ्कन प्रणालीमा प्रश्न उठाएका छन्। त्यो हाम्रो अहिलेको जुन एसईई रिजल्ट के देखाउँछ भने परीक्षाको समग्र परीक्षाको उद्देश्य नै यसले पूरा गर्दैन। यो परीक्षा यो स्तरीकरण गर्नको लागि लिएको परीक्षाबाट विद्यार्थीको अहिलेको अन्तिम ग्रेड यो रिजल्ट आएको होइन, नम्बर एक। नम्बर दुई, विद्यार्थीले शिक्षकहरूको के अन्तिम परीक्षामा जस्तो पहिला पहिला के हुन्थ्यो भने राष्ट्रिय परीक्षा हुँदाखेरि प्रश्नपत्र यहाँबाट बन्थ्यो अथवा प्रश्नपत्र स्तरीकरण हुन्थ्यो, कोर्स कभरेज हेरिन्थ्यो, कमसेकम हेरिन्थ्यो, अर्को निकाले हेर्थ्यो नि त, अब अर्को ग्रुपले हेर्थ्यो नि, अर्को स्पटरले हेर्थ्यो नि त, अहिले त्यसरी हेरिएन। अहिले इन्डिभिजुअल टिचरले हेऱ्यो होला भन्ने मान्यता हो, व्यक्तिगत शिक्षकले स्कुलमा प्रश्नपत्र बनायो होला, त्यो प्रश्नले पुरै पाठ्यांश कभर गरेन, त्यो प्रश्नले के चेक गर्यो भन्ने पनि थाहा भएन। अहिले स्कुलले जाँच लियो भनियो, लियो कि लिएन, कसरी लियो कि थाहा, कसैलाई थाहा छैन, रिजल्ट निकाल्ने निकाल्ने अनुभव छ। बोर्डले कुनै अर्थ नभएको भन्दै संक्षिप्त सार सार्वजनिक गरेन। आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन भएकाले यस वर्ष पुनर्योग गराउने, उत्तर पुस्तिका हेर्ने व्यवस्था छैन। परीक्षा गराउन नसकिने भएकाले पुनः परीक्षण गराउने र पूरक ग्रेड वृद्धिको परीक्षा सञ्चालन हुने छैन। ग्रेड वृद्धि गर्न चाहने विद्यार्थीले अर्को वर्षसम्म पर्खनुपर्ने बोर्डले जनाएको छ। परीक्षाको उद्देश्य नै परिपूर्ति नगरी नतिजा प्रकाशन गर्दा त्यसबाट गम्भीर परिणाम आउन सक्ने भन्दै शिक्षाविदहरूले सचेत गरिरहेका छन्। इमेज समाचारका लागि क्यामेरामा राममान डङ्गोल र सुयेश मानन्दरका साथमा दिपेन्द्र अधिकारी, काठमाडौँ। For more news and updates, subscribe, like and follow.